संसदको नयाँ नियमावली बनाउन व्यवस्थापिका संसदले गठन गरेको नियमावली मस्यौदा समितिमा नियमावली कस्तो बनाउने भन्ने विषयमा राजनीतिक दलका बीच एकमत नभएपछि अन्ततः मतदान मार्फत नियमावलीलाई अन्तिम रूप दिने निर्णय समितिले गरेको हो। खास गरी संसद सञ्चालनका लागि आवश्यक पर्ने नियमावलीमा 3 महिनासम्म पनि राजनीतिक दलका बीचमा विवाद कायमै रहेपछि समितिले आगामी बिहिबार मतदान मार्फत टुङ्ग्याउने निर्णय गरेको हो। केही मान्य सदस्यहरूले आफ्ना जे जस्ता हाम्रा अडान र दृष्टिकोण छन् ती सबैलाई भोटिङमा लगियोस् भन्ने उहाँहरूको अनुरोध रह्यो र मेजर मुख्य सुनवाई समितिको विषय पनि टुङ्गिएको छैन, त्यो पनि प्रक्रियामै जाने सम्भावना छ भन्ने कुरा भएपछि भोलि 12 बजेभित्रमा प्रत्येक सांसद वा दलले नियमावली सम्बन्ध आआफ्ना अडानहरू संसद सचिवालयमा प्रस्तुत गर्ने र त्यसलाई सचिवालयले हुन्छ र हुन्नको प्रश्नावली तयार गरेर 25 गते 3 बजे बैठक बस्ने बैठकमा त्यति बेलासम्म सहमति जुटे सहमतिबाट, सहमति जुट्न सकेन भने प्रस्तावित चाहिँ के भने जुन प्रश्नावली हुन्छन् ती प्रश्नावलीका आधारमा हुन्छ र हुन्नका आधारमा प्रत्येक विषयलाई टुङ्ग्याउँदै गएर 25 गते बेलुकासम्ममा नियमावली पारित गर्ने अनौपचारिक सहमति भयो र त्यसलाई हामीले फेरि औपचारिक बैठकबाट त्यो निर्णय गरेर पर्सि 3 बजेसम्मको लागि बैठक स्थगित भयो। नियमावलीमा संसदीय सुनवाई समिति नयाँ संविधान अनुसार 15 सदस्यीय बनाउने कि पुरानै समितिलाई मान्यता दिने भन्ने विषयमा राजनीतिक दलका बीचमा मतभेद अझै पनि कायमै छ। सरकार गठन गर्दा नै हामीले संविधानमा भएको व्यवस्था उल्लङ्घन गरिसकेका छौँ, यसकारणले अहिले हामीले अहिले 1.5 वर्षको लागि मात्रै जसरी नियमावली बनाउँदैछौँ भने अब यो संसदीय सुनवाई समितिमा किन 15 जनाको मात्रै कुरा गर्ने, अरू समिति सोह्रौँ नै हामीले यसलाई व्यवस्था किन नगरेर जाने, त्यस कारणले मैले यसमा चाहिँ मेरो पहिला पनि यसमा विरोध थियो, अहिले पनि मैले यो भन्न चाहन्छु कि अरू समिति सोह्रौँ नै त्यही सङ्ख्यामा चाहिँ संसदीय सुनवाई समिति पनि हुनुपर्छ। समितिको आइतबारको बैठकमा नियमावली बनाउनका लागि गठन गरिएको उपसमितिले प्रतिवेदन पेश गरेको थियो। उपसमितिले तयार पारेको प्रतिवेदनमा संसद बैठक बोलाइएको 1 घन्टासम्म सुरु हुन नसके स्वतः स्थगित हुने, संसदीय सुनवाई समितिले 45 दिनभित्र सुनवाई प्रक्रिया नसके स्वतः पारित हुने लगायतका व्यवस्था रहेको छ। यस्ता प्रस्तावमा केही सांसदले असहमति जनाउँदै आएका छन्। लामो समयदेखि छलफलका क्रममा रहेको नियमावली समितिले संसद नियमावली तयार गर्न नसक्दा सर्वोच्च अदालत लगायतका संवैधानिक निकायमा नियुक्तिमा समस्या देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अवृतराज काफले, काठमाडौँ।